नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ अहिलेको राजनीतिको बारेमा र खास गरी सत्तारूढ दलमा देखिएको विग्रह र तात्दै गरेको विपक्षीको बारेमा आज हामी चर्चा गर्नेछौँ। र आजको अङ्कमा अब नेकपा भित्रको विवाद जब सहमति गरेर निर्णय गरेर पनि लागू हुँदैन भने यो कुन चरणमा प्रवेश गर्नेछ र यसले गर्दै गरेको सङ्केत के हो, यसका विकल्पहरू र समाधानका बाटाहरू के हुन सक्छन्। आजको अङ्कको हाम्रो मूल बसाइ यो रहनेछ र आज हामीसँग कुराकानीको लागि स्टुडियो हुनुहुन्छ अरुण सुवेदी। तपाईँलाई स्वागत छ। धन्यवाद प्रकाशजी। अलि अगाडि हामीले कुरा गरेका थियौँ, त्यसमा चाहिँ अलिकति बेग्लै सन्दर्भ पनि थियो, नेकपाको कुरा पनि थियो। आज चाहिँ म तपाईँसँग पृष्ठभूमिमा धेरै कुरा नगरिकन यो नेकपाको विवाद नि यो जुन तहमा पुगेको छ, अघिल्लो दिन स्थायी कमिटीले अध्यादेश फिर्ता गर्ने निर्णय गर्छ, भोलिपल्ट त्यही अध्यादेश अन्तर्गत रहेर संवैधानिक परिषदको बैठक डाकिन्छ, फेरि लगत्तै स्थगित हुन्छ। यी सबै चित्रहरू देख्दा, सबै घटनाक्रमहरू देख्दा तपाईँलाई कस्तो लागिरहेको छ? होइन, यसले के हो भने यो जसरी यो प्रणाली अन्तर्गत सरकार गठन भयो, सरकार चल्यो, आज 3 वर्ष आउँदाखेरि केपी ओलीको सुरुका जस्तो महत्त्वकाङ्क्षी भएर आउनुभएको थियो। कम्तीमा केपी ओलीको अनुहारमा मैले सपनाहरू धेरै देखेको थिएँ, तर ती सपनाहरूको कुनै पनि प्रकारको प्रस्थानै भएन। र खालि यो राजनीति जुन किसिमले अगाडि बढ्यो, यसले एउटा अहिले आजसम्म आइपुग्दाखेरि नेकपा भित्रको भन्नुहोस् अथवा बाहिर संसदकै भन्नुहोस्, काङ्ग्रेस सहितको भन्नुहोस् अथवा ओभरअल नेपालको राजनीतिक वातावरण सबै हेर्दाखेरि प्रधानमन्त्रीले अहिलेकै प्रणाली अन्तर्गत, अहिलेकै संवैधानिक प्रणाली अन्तर्गत सत्तामा रहिरहन चाहिँ पोलिटिकल मोरल ग्राउन्ड लगभग गुमाउनु भएको प्रतीत हुन्छ। र उहाँसित अब धेरै कम, मैले त आफ्ना ब्लगमा 10-12वटा विकल्प उहाँका हुन सक्छन् भनेर पहिली जस्तो चरणमा प्रवेश गरेका थियो यो झगडा। सुरुमै पनि मैले त यो असमान मिश्रण र यसको परिणति चाहिँ दुःखदै हुन्छ राजनीतिक रूपले भनेकै मान्छे हुँ। अब त्यो अहिले आएर त धेरैलाई महसुस पनि भयो होला। र केपी ओलीजी प्रधानमन्त्री भएको 7 दिनभित्रै तपाईँसित मैले जे भविष्यवाणी गरेका थिएँ, सायद त्यो आज परिस्थिति हेर्दाखेरि जसले त्यो सुन्नुभएको थियो उहाँहरूलाई पनि त्यो महसुस भएको हुनुपर्छ। त्यति बेला तपाईँले अब केपी ओलीलाई दुस्नुपर्छ भनेको थिएँ मैले, शब्दै त्यही थियो। अब यो अहिले आएर या त उहाँले प्रणाली विस्थापन गर्ने साहस गरेर पुरै पोलिटिकल सिस्टमलाई नै अर्को अध्यायमा प्रवेश गराउनुपर्छ, अन्यथा यही प्रणालीलाई निरन्तरता दिने हो भने चाहिँ उहाँको सत्तामा रहिरहने पोलिटिकल मोरल ग्राउन्ड चाहिँ एकदमै कमजोर हुँदै गएको छ। सत्ता नै पलट गराउन सक्ने ताकत उहाँसँग छ र? प्रणाली परिवर्तन गराउन सक्ने ताकत त किन नहुनु? कार्यकारी प्रमुख उहाँ नै हो अहिले पनि, त्यो त जहिले पनि रहन्छ उहाँसँग। पार्टी पनि त उहाँसँग हुनु पर्यो। त्यो अवस्था भनेको पार्टी अनुमोदित अवस्थाको कुरा मैले गरिरहेको छैन। पार्टी अनुमोदित अवस्था त अहिले पनि छैन नि। स्ट्यान्डिङ कमिटीले अनुमोदन गरेको काम गरिराख्नु भएको छ र प्रधानमन्त्रीजीले अहिले सेक्रेटेरिएटले अनुमोदन गरेको काम गरिराख्नु भएको छ। यहाँसम्म कि लगभग संसदीय दलको नेता भएर संसदीय दलले नै भनिरहेको काम पनि त भइरहेको अवस्था त छैन। त्यसकारण त्यो पार्टीको साथ हुनु र नहुनुको अर्थै रहेन तपाईँको प्रणाली विस्थापनको कुरा त। त्योभन्दा बिल्कुल अर्को एङ्गलको कुरा एकदम संवैधानिक प्रणाली नै विस्थापनको कुरा। उहाँसित एकदम विकल्पहरू, अब मैले जतिवटा विकल्प भने यो संवैधानिक एउटा छोड्ने के भने सन्यास ग्रहण गर्ने बाहेक अब बाँकी रहेका 2टा विकल्प मात्रै हुन् उहाँको। एउटा यो अहिलेको प्रणाली अन्तर्गत प्रधानमन्त्री भएर बसिरहने ग्राउन्ड लुज गरेको हुनाले राजीनामा दिने, अर्को भनेको चाहिँ त्यतातिर होइन प्रणाली विस्थापन गर्ने।
प्रणाली विस्थापन गरेर के गर्ने उहाँले, कुन बाटो रोज्ने उहाँले? अनि प्रणाली विस्थापन गर्दाखेरि त संवैधानिक प्रणाली विस्थापन हुन्छ, त्यसका अब दुईटा बाटाहरू छन्। एउटा त अब सिधै सेनाको साथ लिएर अगाडि बढ्नै पर्छ प्रणाली विस्थापन गर्दाखेरि उहाँले, र त्यो अहिले जुन चर्चामा चलिरहेका बाटाहरू हुन् ती दुईटा छन्। एउटा नयाँ अब अन्तरिम संविधान लिएर आएर प्रत्यक्ष निर्वाचित कार्यकारीको चरणमा प्रवेश गराउनका लागि पोलिटिकल नेगोसिएसनहरू सुरु गराउने। अर्को भनेको चाहिँ कल्चरल मोनार्कीको पक्षमा स्वयं केपी ओलीले होइन, त्यो ग्राउन्ड त राम्रो छ नि केपी ओलीजीको, किनभने उहाँ कल्चरल मोनार्कीको कुरा उहाँ रिपब्लिकन पनि होइन, पहिले उहाँ सङ्घीयतावादी पनि होइन, धर्मनिरपेक्षतावादी पनि होइन। सङ्घीयताको कुरा एकछिन छोडिदिउँ, किनभने यो चाहिँ मतलब मोनार्की निरपेक्ष विषय हो, तर धर्मनिरपेक्षता र चाहिँ गणतन्त्र भनेर त यो मोनार्कीसँग जोडिएको नि, सापेक्ष विषय हो नि त। अनि ती दुईटै कुरालाई प्रति उहाँको पछिल्लो अध्यायसम्म पनि प्रतिबद्धता त होइन, अहिले पनि बिचबिचमा प्याट्ट बोलिराख्नु भएकै छ। त्यो अवस्थामा उहाँले आफ्नो बायोलोजिकल मतलब उमेर पनि कति छ भनेर सोच्नु भएको होला, र उहाँका आफ्ना मनन चिन्तनहरू पनि होलान्। फेरि उहाँको स्वभाव भनेको कसैले भनेको कुरा सुनिहाल्ने र त्यसै अनुसार गरिहाल्ने स्वभाव पनि होइन उहाँको, होइन। त्यसकारण यो त्यत्रो असम्भव देखिने। कम्युनिस्ट पार्टी भित्रका अहिलेका चल्तीका नेताहरूमध्येमा यो कुरो सम्भव हो भने केपी ओलीबाटै सम्भव छैन, अरूबाट सम्भव छैन। अनि त्यो अब त्यसको ब्याकग्राउन्ड पनि अब हेर्नुहोस् कसरी एक किसिमको जनजागरुकता जनतामा विदाउट लिडरसिप ती कुराहरू आइरहेका छन् आज सडकमा। दोस्रो मलाई बडो इन्ट्रेस्टिङ चाहिँ नेपाली काङ्ग्रेसको अहिलेको परिस्थिति कदम लागेको छ। हेर्नुहोस् जुन सडकमा उत्रियो नेपाली काङ्ग्रेसले गर्ने भनेको प्रतिपक्षीको हिसाबले, र प्रधानमन्त्रीले पनि लगभग यो पार्लियामेन्ट चाहिँ घाँडो भएको चाहिँ जेस्चरहरू दिनुभएकै हो उहाँलाई। त्यो अवस्थामा प्रतिपक्षको धर्म के हुन्थ्यो भने यही प्रणाली अन्तर्गत पार्लियामेन्टलाई छिटो सम्मन गर भनेर प्रेस मार्फत अथवा कुनै पोलिटिकल एक्ट मार्फत जानु पर्थ्यो है। त अल अफ सडन चाहिँ नेपाली काङ्ग्रेस सडकमा जसरी गयो नि, त्यो पनि देशैभर जसरी गयो नि, यो मलाई चाहिँ मतलब अस्वाभाविक नै लागेको। र यस्तो इतिहासको आलोकमा हेर्ने हो भने पनि नेपालको कुनै पनि परिवर्तन नेपाली काङ्ग्रेससित अर्को आन्तरिक शक्ति जबसम्म सहभागी भएको छैन तबसम्म सम्भव भएको छैन नेपालमा। बाह्य शक्तिहरूको खास गरिकन हिन्दुस्तानको, कहिलेकाहीँ अमेरिका, युरोपियन युनियनहरूको पनि त्यो छँदैछ होइन, तर त्यो सम्भव भएको छैन। र अब के र त्यो सभाहरूमा बोल्ने जुन नेपाली काङ्ग्रेसका नेताहरू हुनुहुन्थ्यो उहाँहरू कम्प्लिटली दुई धारमा देखिनुभयो। शेरबहादुरजी र शशाङ्कको धार भनेको कता कता संविधान विस्थापनको लागि पनि, ती संविधान विस्थापित गर्ने एजेन्डाहरूमा पनि कता कता नरम भएको धार देखियो। तर शेरबहादुर देउवाको हेटौडाको भाषण स्पष्ट थियो नि, भ्रममा नपर्नुहोस्, कुनै पनि किसिमको राजतन्त्र राज संस्था अनि राज संस्थाप्रति उहाँले आफ्नो पूर्ववत एगोनी आक्रोश उहाँले अभिव्यक्त गर्नुभयो। सडकमा राज संस्था सहितको प्रणालीको पुनरागमनका लागि जुन प्रदर्शन भइरहेको छ त्यसको टिक्रा उहाँले सरकार र कम्युनिस्ट पार्टीमाथि फोर्नुभयो है। यसरी सिस्टमको पूर्ण रूपेण बचाउमा शेरबहादुरजी कुर्लिनु भएन। शशाङ्क कोइरालाले त हिन्दू राष्ट्रियताको कुरा, सांस्कृतिक राष्ट्रियताको कुरा गर्नुभयो, त्यो भने पनि संविधान विस्थापनकै विषयवस्तु हो। संविधान भनेको संविधानका त्यस्ता धाराहरूको विस्थापनको, अब कोही त शाश्वत धारा त विस्थापित हुँदैन नि, प्रेस स्वतन्त्रता, नागरिक स्वतन्त्रता ती त विस्थापित हुने कुरो भएन होइन, दलीय स्वतन्त्रता ती त।
कुरा गर्नुभयो। तर वेयरएज कि विमलेन्द्र निधि, प्रकाश मानसिंह र रामचन्द्र पौडेलको पूर्ण यो प्रणालीको बचावमा थियो त्यहाँ। काङ्ग्रेस सडकमा निक्ले पनि पुरा दुई धार काङ्ग्रेसभित्र पनि देखियो। तर यो सडकमा निक्लिनु नै अस्वाभाविक थियो। अब यसले कुनै काङ्ग्रेसले सडकमा निक्लिएर त्यो काङ्ग्रेस सडकमा निक्लिँदाखेरि चाहिँ त्यो रामचन्द्र पौडेलमाथि जुन धरपकड भयो तनहुमा, त्यसको चाहिँ बाध्यता थियो नि उसलाई त्यहाँ निस्कनुको लागि, होइन? त्यसलाई त के भने त्यो त्यत्रो ठुलो बाध्यता र त्यत्रो ठुलो परिघटना म त्यसलाई मान्दिनँ, होइन? एउटा निमित्त कारण मात्रै त्यो परिघटना त्यत्रो ठुलो मान्दिनँ। उहाँले मात्र त्यसको बारेमा त बल्कि उहाँ मात्रै बोल्नुभयो, सायद शेरबहादुरजी र अरू नेताहरू मैले त्यो विषयलाई लिएर कुनै सभामा बोलेको नोटिस गरेका छैन। उहाँ आफू चाहिँ बोल्नुभयो त्यो विषयलाई लिएर। भनेपछि त्यो एउटा निमित्त कारण थियो। त्यो सामान्य कुरा हो। अब त्यो त्यहाँ भएको पुलिसले र यहाँको गृहमन्त्रीले अलिअलि किचकिच गरेको अवस्था हो। त्यसलाई त्यत्रो ठुलो राजनीतिक डिस्कोर्सै परिवर्तन गर्ने कुनै प्रकारको परिघटना होइन। त तपाईँलाई लाग्दैछ कि काङ्ग्रेस त्यतिकै निस्केको होइन भनेर? होइन, त्यो चाहिँ मलाई अस्वाभाविक लागेको छ। यो उसले चाहिँ ठुलो प्रेस कन्फरेन्स गरेर काङ्ग्रेसका सबै नेता बसेर, होइन, पूर्ण रूपेण हामीलाई तुरुन्त संसद चाहियो भनेर चाहिँ राष्ट्रपति कहाँ बरु जाने, सभामुख कहाँमा जाने, होइन, बरु केही लागेन भने पिकेटिङ गर्ने पार्लियामेन्टेरियनहरूले त्यो अहिले यही सिस्टमलाई बरकरार राखेर सदनबाट चाहिँ उसले आफ्नो औचित्यता स्थापित गर्न त त्यो मार्ग चाहिँ थियो नि त। कि प्रधानमन्त्रीको अहिलेका जुन जेस्चरहरू हेर्दाखेरि पनि उहाँ चाहिँ पार्लियामेन्टलाई एभोइड गर्न खोजिरहेको अवस्था, त्यसलाई सबैलाई छोडेर आज सडकमा किन गयो? यसका दुईटा अर्थ निकालिया छ। एउटा चाहिँ मोनार्की सहितको प्रजातन्त्र जुन स्थापनाको लागि सडकमा नेतृत्वविहीन किसिमले आइरहेको छ, त्योलाई प्रतिस्थापन गर्न एउटा अर्थ। तर त्यो अर्थ चाहिँ के भने त्यो पुस 1 गतेवादीहरूले लगाएको छ, है, जो अब चाहिँ त्यो सम्भव छैन। र उनीहरूलाई त म के भन्छु भने यो आत्महत्या गर्न उक्साएकोमा पनि मुद्दा लाग्छ नि। त्यो राष्ट्र संस्थालाई आत्महत्या गर्नलाई उक्साउने, प्रोभोक गर्ने, राष्ट्र संस्थालाई आत्महत्या गर्नलाई प्रोभोक गर्ने जुन एलिमेन्ट थियो तिनीहरूले त्यो अर्थ लगाइरहेका छन्। अरूले के छ भने हरेकलाई अब यहाँ धेरैवटा एजेन्डाहरू छन् नि त पोलिटिकल समूहका, होइन, पार्टीहरूका। हरेकले आफ्नो आफ्नै एजेन्डा लिएर सडकमा गयो भने त के हुन्छ भने त यो प्रणाली अन्तर्गत भद्रगोल हुने हो। काङ्ग्रेस पनि सडकमा आयो भने त भद्रगोल त हुन्छ प्रणाली अन्तर्गत। अनि प्रणाली विस्थापनको लागि वातावरण मार्ग प्रशस्त हुन्छ। तर उसले निरन्तरता नदिने भनेर बताइसकेको छ नि त्यो आन्दोलनलाई। एक दिन थियो, एक दिन उसले एउटा उत्सव जस्तो मनायो, होइन? निरन्तरता नदिने भन्नाले अर्को इस्यु केही आएर फेरि पनि आउन सक्छ काङ्ग्रेस। अच्छा, त्यसो म त्यसमा विश्वस्त छैन। त्यो मलाई यो अस्वाभाविक लाग्यो। त्यो अस्वाभाविक म जस्तै अस्वाभाविक मान्नेहरूले जब अस्वाभाविक माने त्यस पछाडि काङ्ग्रेसले यो झिनो स्वरमा यो स्पष्टीकरण दिन बाध्यात्मक स्थिति आएको होला। किनभने संविधानै मान्दिनँ भनेर त अहिले वर्तमानमा भन्न सक्दैन नि त काङ्ग्रेसले। त्यो सम्भव पनि छैन, सम्भव छैन नि त अहिले। अघिकै प्रसङ्गमा आउँ, तपाईँ प्रधानमन्त्री केपी ओलीको विकल्पको कुरा गरिदिनु। त विकल्पबाट कुरा गर्दै गर्दै हामी यहाँ आइसकेका छौँ। यसलाई उन्दाखेरि यहाँ आइपुगेको यो एउटा एक किसिमको माला बनेको छ। प्रधानमन्त्रीले लिन सक्ने 2वटा विकल्प अथवा उहाँको हातमा अब 2वटा विकल्प छन् भन्ने, उहाँले राजीनामा गर्नुहुन्छ भन्ने लागेको छ तपाईँलाई? किनभने त्यो मोरल ग्राउन्ड लुज गरिसक्नुभयो भन्ने तपाईँको जुन अब प्रधानमन्त्री हुनुभन्दा अगाडि अलिअलि अब व्यक्तिगत रूपमा पनि सम्बन्ध मेरो आफ्नै पनि धेरैचोटि संविधान बन्नुभन्दा अगाडि त खास गरिकन धेरैचोटि भेट्या उहाँलाई। पहिले पनि उहाँ दमकको मान्छे, म दमकै पढेको मान्छे, दमक बसेको मधुमल्ला पढेको मान्छे, है। त्यतिखेर पनि अब उहाँलाई अलिअलि अब त्यहाँ मेरो सम्बन्ध भएको हुनाले जस्तो स्वभाव बुझ्छु। र अहिले 3-4 वर्षदेखि उहाँले सत्तामा बसेर जुन स्वभाव देखाउनु भएको छ त्यसले गर्दाखेरि त्यति सहज राजीनामा मैले त्यति सहज देखेको छैन। त्यसो भए उहाँसँग अर्को मात्र विकल्प रह्यो प्रणाली विस्थापनको। प्रणाली विस्थापन हो। अब उहाँको अर्को पनि एउटा परिस्थिति रणनीति हो कि जस्तो देखिन्छ।
अर्को रणनीति सत्ता तान्दै लगेर यो स्थानीय निर्वाचन लगभग सकिन लागेको छ नि। स्थानीय निर्वाचनसँगै पार्लियामेन्टको पनि अर्ली इलेक्सन कल गर्ने त्यो रणनीतिमा पनि हुनुहुन्छ कि जस्तो देखिन्छ कता कता झिनो रूपमा। त्यो भयो भने चाहिँ प्रणालीलाई स्टेबिलाइज गरेर यसलाई अगाडि बढाउने मार्ग प्रशस्त हुन्छ। त्यो चाहिँ प्रणाली स्टेबिलाइज अब कुनै पनि किसिमले अर्को निर्वाचन अर्ली इलेक्सन पनि भयो भने प्रणाली स्टेबिलाइज हुन्छ र अब यो प्रणालीको विरुद्धका जति छन् तिनीहरूलाई अब त्यो बिस्तारै बिस्तारै झिनो हुँदै जान्छ। त्यो तर कति मानिसहरू चाहिँ यो राजनीतिक दल सम्बन्धी अध्यादेशको अपेक्षा गरेर बसिरहेका छन्। त्यो पनि एउटा परिस्थिति हुन्छ। त्यो भए पनि इलेक्सनसम्म नै लानेकै लागि गर्ने हो, प्रणाली स्टेबिलाइजै गर्नका लागि। त्यो भनेको दल फुटाउने कुरा हो, अब कम्युनिस्ट पार्टी नै फुटाउन। अब उहाँ अहिले कस्तो देखिन्छ भने बडो यो पार्टीभित्र केपी ओलीका विरोधीहरू जो हुनुहुन्छ नि उहाँहरूलाई एउटा सङ्कट जस्तो देखिन्छ प्रचण्ड माधवहरूलाई। अब पार्टीबाट केपी ओलीलाई कारबाही गरेर निकालिदिउँ, उहाँको पक्षमा वज्र भएर बसेका जति सांसदहरू छन् ती सांसदहरूको सङ्ख्या अहिले चर्चा भएअनुसार हो भने भोलि प्रधानमन्त्री त अर्को फेर्नु पर्यो नेकपाले। प्रधानमन्त्री फेर्ने बित्तिकै त फेरि पार्लियामेन्टमा विश्वासको मत त लिनुपर्छ। विश्वासको मत लिँदाखेरि त उहाँसँग सम्बद्ध मान्छेहरू चाहिँ नगइदिँदाखेरिको हालत के हुन्छ, एउटा कन्स्टिट्युसनल क्राइसिस त्यो देखिन्छ उहाँहरूको पक्षमा। त्यसैले उहाँहरू सिधै अगाडि त्यो हदसम्म पुग्न पनि अप्ठ्यारो परिरहेका देखिन्छ। अब पार्टी फुटाउँदाखेरि केपी ओलीले नै फुटाउनु पर्यो, अल्पमतमा अहिले परेको जस्तो स्थिति देखिन्छ। जस्तो 40% केपी ओली कहाँ नपुगेर दुई ठाउँ 40% नपुगेर केपी ओलीले नफुटाएको अवस्था हो अथवा आफै प्रधानमन्त्री हुँदा फुटाउन नमिलेर नफुटाएको अवस्था हो, त्यो देखिन्छ। अब अर्को पनि अन्तर्राष्ट्रिय स्थिति पनि के देखिन्छ भने कम्युनिस्ट पार्टी नफुट्दाखेरि नै आफ्नो बार्गेनिङ क्यापासिटी बढेको परिस्थिति चीनले मूल्याङ्कन गरेको देखिन्छ र चीनको सक्रियता पनि चीनले पार्टी फुट्न नदिने, पार्टीभित्र काम कुरो केही गर्न नसकेर टिक्न नदिने, केपी ओलीले टिक्न नदिने, चीनले फुट्न नदिने भनेर द्विपक्षीय चेपारोमा अहिले प्रचण्ड र माधव नेपाल परेको स्थिति पनि देखिन्छ। हेर्नुहोस् अनि बडो यो पेचिलो अवस्था चाहिँ छ। अब यसबाट भनेको यो पेचिलो भनेको यो न फुट्न सक्ने न जुट्न सक्ने यो अवस्था छ। यसले अब परिस्थिति चाहिँ के हो भने डेलिभरी के पनि भएन। यसमा तपाईँले केपी ओलीको विकल्पको त कुरा गरिहाल्नु भयो। मलाई एउटा रोचक लागिरहेको छ यसमा अर्को पक्षको एउटा विकल्पको पनि कुरा गरौँ, प्रचण्डजीको विकल्पको कुरा गरौँ न। यसमा मलाई अझ जोड्नु मन लागेको चाहिँ अघि तपाईँले जुन प्रणाली विस्थापनको विकल्पको बारेमा जुन अर्को ध्रुवमा गएर विकल्पको कुरा गर्नु, त्यो भनेको सबैभन्दा ठुलो प्रत्युत्पादक त प्रचण्डजीलाई हुन्छ हो। तपाईँले एकदमै गजब प्रश्नमा लिएर आउनुभयो। यो प्रणालीलाई सबभन्दा बढी ओन गर्ने भनेको प्रचण्ड र बाबुराम नै हो। र अहिले यो सडकमा प्रणाली विस्थापनको पक्षमा जुन नारा जुलुसहरू भएका छन् त्यसप्रति केही मिडिया हाउस र सबभन्दा बढी आक्रामक भनेको बाबुरामजी नै हो। र यो प्रणालीलाई प्रचण्डजीले ओन गरेको हुनाले अहिले प्रचण्डजीको सबभन्दा ठुलो यो बेकरारी छ, दौडधुप छ, यो सारा प्रचण्डजीको जुन छ त्यसको पछाडिको प्रमुख कारणै यही हो। कम्तीमा प्रणाली चाहिँ जोगियो। म अब यसो भनिरहँदाखेरि अन्यथा अर्थ नलागोस् हैन, तर यो प्रणालीलाई ओन गर्ने कुरामा केपी ओलीजी भन्दा प्रचण्डजी र बाबुरामजी नै बढी ओन गर्नुहुन्छ। केपी ओली र शेरबहादुरजीलाई यो प्रणाली ओन गरिराख्न हालाकि अहिले संवैधानिक रूपमा त्यो भनिराखेको अवस्था देखिन्न, तर राजनीतिक रूपले हेर्दाखेरि उहाँहरूले ओन नगरे पनि खासै फरक पर्ने स्थिति देखिन्न। प्रणाली परिवर्तन भयो भने पनि त्यसमा चाहिँ उहाँहरू फिट हुनुहुन्छ। त्यसमा फिट नभएर चाहिँ बहिष्करणमा पर्ने भनेको चाहिँ प्रचण्डजी बाबुरामजीहरू नै हो। यसको सोझो अर्थ चाहिँ यदि यो प्रणाली रहेन भनेदेखि सबैभन्दा ठुलो मारमा पर्ने व्यक्ति भनेको प्रचण्डजी र बाबुराम। त्यसकारण
भनेपछि प्रचण्डजीसँग के विकल्प रह्यो त अब त्यही? प्रचण्डजीसितको विकल्पहरू अहिले आँट गरेर केपी ओलीजीलाई चाहिँ पार्टी फुटाउनका लागि मार्ग प्रशस्त गर्ने। अब पहिले चाहिँ केपी ओलीले त्यो अध्यादेश ल्याउनु भएको थियो, अब प्रचण्डलाई जीलाई चाहिँ त्यो अध्यादेश आवश्यक परेको देख्छु। केपी ओलीजीलाई 40% पुगेन भने कम्फर्टेबल सिचुएसन बनाइदिएर सिस्टम स्टेबिलाइज हुन्छ, भोलिको सरकार जसले गर्छ देखा जाएगा भनेर त्यो मार्गमा जान नै यो सिस्टम स्टेबिलाइज गर्ने जुन उहाँको मुख्य उद्देश्य छ, त्यो उद्देश्यमा त त्यही नै सहज हुन्छ। त्यसमै सिस्टम जो कम्युनिस्ट पार्टीलाई यथावत र इन्ट्याक्टै राखेर सिस्टम पनि बचाउँछु, कम्युनिस्ट पार्टी पनि इन्ट्याक्ट राख्छु, सरकारमा पनि म नेतृत्व गर्छु, अर्को कुनै नेताले नेतृत्व गर्छ भनेर अब कम्युनिस्ट पार्टीको कै सरकारलाई अगाडि बढाउन सक्ने चाहिँ प्रचण्ड र माधव नेपालजीसित विकल्प म देख्दिनँ। प्रचण्ड र माधव नेपालसँग त्यसमा एउटा विकल्प एउटा रोज्नु पर्यो, सिस्टम रोज्ने कि पार्टी रोज्ने भनेर। पार्टी फुटे सिस्टम रहने सम्भावना रहला, किनभने अब अहिलेको सङ्ख्याको हुनसक्छ कि फुटेको पार्टीमा अब केपी ओलीजीलाई कम्फर्टेबल बनाइदिनु पर्यो पार्टी फुटाउन पनि। उहाँले त अब के भने यहाँभन्दा त म त गजब लाग्छ कि अब कति जिल्लत सहने होइन प्रचण्ड र माधव नेपालजीले पनि। धुम्बाराईमा मिटिङ राख्यो, प्रधानमन्त्री आइदिनुहुन्न। बालुवाटारमा मिटिङ राख्यो, एउटा कोठामा उहाँ नेताहरू बस्नुहुन्छ, अर्को कोठा प्रधानमन्त्रीजी बस्देर त्यतातिर जाँदै जानुहुन्न। अब एभोइड गर्न पनि त उहाँहरूलाई यो भने कति जिल्लत उहाँहरूले पनि सहने। अब कम्युनिस्ट पार्टीलाई इन्ट्याक्ट राखेर प्रधानमन्त्रीजीलाई कारवाही गरौँ, प्रधानमन्त्रीका पक्षमा जो वज्र भएर बसेका सांसदहरू छन् ती नआउने बित्तिकै अर्को प्रधानमन्त्रीले विश्वासको मत लिने स्थिति हुँदैन र पार्टी नफुटिकन अब कोइलेसन सरकार गठन गर्ने कुरा पनि आएन काङ्ग्रेस अथवा जसपासित होइन। भने यो त एकदमै अप्ठ्यारो अवस्था छ। त्यसकारण जसरी हुन्छ पार्टी फुट्नका लागि कम्फर्टेबल सिचुएसन निर्माण गरिदिनु पर्यो प्रचण्डजीले पनि र माधव नेपालजीले पनि। त्यो त केपी ओलीकै हातमा छ नि होइन। एउटा अध्यादेश हिजो जसरी उहाँले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याउनु भयो, राजनीतिक दल सम्बन्धी पनि उहाँले जेठमा ल्याएकै हो। अब लौ त लौ त्यतिखेरको अब्जेक्टिभ चाहिँ अर्को थियो होइन, तर हुन त त्यसले पनि अल्टिमेटली गएर कम्युनिस्ट पार्टी फुट्थ्यो नै होइन। त्यतिखेरको त्यसको शिकार चाहिँ अर्कालाई बनाइएको भनेर सार्वजनिक नै भइहाल्यो है। कति पोलिटिकल्ली मोरल इमोरल अब आफ्ना ठाउँमा छ। तर अब चाहिँ प्रचण्ड र माधव नेपालजीसित पनि केपी ओलीजीलाई पार्टी फुटाउन कम्फर्टेबल बनाउने, पार्टी फुट्नका लागि जे गर्दा कम्फर्टेबल हुन्छ त्यो गर्ने बाहेक विकल्प म देख्दिनँ। उहाँहरूले अब त्यसमा यसो भनिदिनु पऱ्यो केपी ओलीलाई, ठिक छ कि तपाईँ अब हामीसँग बस्न रुचाउनुहुन्न भने बाटो चाहिँ तपाईँको बाटो अलग छ, अध्यादेश ल्याएर गर्नुहोस् भनेर भनिदिनु पर्यो। त्यतिखेर त भनिहाल्यो नि त। त्यतिखेर केपी ओलीजीले अध्यादेश ल्याउनु, अब अध्यादेश ल्याउनुहोस् भनेर प्रचण्डजीहरूले भन्ने अवस्था छ। होइन भने यसले गर्दाखेरि के भने देश र जनताहरू एकदमै भिक्टिम भए। अर्थमेटिकल्ली यत्रो सबल सरकार हुँदाखेरि पनि डेलिभरी पटक्कै नहुने, अब यो राजनैतिक जुन खिचलोले गर्दाखेरि पुरै चाहिँ देशै अस्थिर अवस्थामा रह्यो र एक किसिमको अराजकता बिस्तारै बिस्तारै अगाडि बढ्न थाल्यो। अहिलेसम्म सडकमा जुन प्रणाली विस्थापनमा जुन शक्ति आएको छ त्यो शक्ति नै आउन्जेलसम्म त बरु किन मान्छे वाक्क भएपछि र आक्रोशित भएपछि त काहीँ न काहीँ लाग्छ नि त विकल्पमा। त्यही शक्तिको पछाडि नै लाग्दिएर एक किसिमको परिस्थिति बन्यो भने त बरु अलिकति देशमा त्यत्रो चाहिँ खुन खराबाको स्थिति नआउला। तर त्यो आक्रोशको मात्रा बढ्दै गएर जङ्गलतिर पुग्यो भने त अर्को विपद आइपर्छ नि त। त्यसका सङ्केत पनि त देखिसकेका छन्। त्यस कारण यस्तो गम्भीर अवस्थामा, यस्तो अराजकताको अवस्थामा चाहिँ एउटा जिम्मेवार पार्टीले मुलुकलाई छोड्नु हुँदैन र यो अराजकताबाट त बच्नै पर्छ। त उहाँहरूको दायित्व पनि हो, राष्ट्रप्रतिको दायित्व पनि हो नेताहरूको। उहाँहरूको मनमा अर्को एउटा कुरा पलाएको पनि देखिन्छ नि कि अहिले सरकार ढल्यो अथवा ढल्ने वातावरण बन्यो भनेदेखि
अस्थिरता खास गरी सरकारको अस्थिरता हुन्छ। हजुर, स्थायित्वको लागि नै उहाँहरूले मत मागेर चाहिँ नि आज यो पोजिसन भएको र आजै त्यो सरकार ढाल्ने, आजै पार्टी फुटाउने भन्दाखेरि त हिजो मत मागेको, हिजो म्यान्डेट पाएको भन्दा त विपरीत खालको कुरा हुने भयो र त्यो त इतिहासले नै सराप्ने कुरा हो नि त। त्यो बाटो रोज्नको लागि पनि त बडा कठिन छ नि त दुवै पक्ष। कठिन त तपाईँ जुन बाटो हिँडे पनि एउटा कठिन अवस्थामा त ल्याइ नै पुर्याउनु भयो। अहिले यो चाहिँ यो प्रणालीले जे लिएर आउनुपर्ने थियो त्यो लिएर आयो। सुरुमा मलाई जति गाली गरे पनि आखिर मैले आफ्नो वैयक्तिक महत्त्वाकांक्षाका कारणले यो प्रणाली र यो संविधानको विरुद्धमा म उभिएको त होइन। फोर्स ल्यान्डिङको सम्भावना देख्नुहुन्न तपाईँ यस बिचमा? फोर्स ल्यान्डिङ भने त पार्लियामेन्ट विघटन गरेर अर्को निर्वाचन कल गर्ने हो। त्यसले फोर्स ल्यान्डिङले पनि सिस्टमलाई अलिकति स्टेबलाइज गरेर, तर संविधान अनुसार प्रधानमन्त्रीलाई त्यो सुविधा छैन नि यसपटक? छैन त, अब सुविधा छैन। संविधानले सुविधा नदिएका त धेरै कुरा गरिसक्यो नि। अहिलेसम्म 6 महिनाभित्र पार्लियामेन्ट सम्मन भइसक्नुपर्ने आजसम्म राष्ट्रपतिले सम्मन गरेका छैन, होइन? अनि हिजोको क्याबिनेटले पनि त्यो कुरा उठ्दै उठेन क्या र, एकजना मन्त्रीका अनुसार प्रवेश गरेन भन्नुभएको छ। भनेपछि यसै पनि त संविधानका त धेरै कुरा हामीहरूले अब जे कुरा संविधानका चाहिँ परिवर्तन हुनुपर्ने थियो ती कुरालाई बोकेर बसेका छौँ र जुन डे टु डे एडमिनिस्ट्रेसनमा र मुलुक सञ्चालन गर्नका लागि संविधानका जुन चाहिँ सनातन विषयहरू हुन्छन् तिनीहरूलाई हामीहरूले पालना नगरिरहेको अवस्था छ। एकजना नेताले चाहिँ नि हिजो भन्दै हुनुहुन्थ्यो नि होइन कि जुनसुकै बेला जेल जान सक्नुपर्ने अवस्था नै हुनसक्छ है भनेर। हुनसक्छ यो त झन् गम्भीर कुरा हो नि। हुनसक्छ, किनभने अब भोल्टेयरको लाई कोट गरौँ न यहाँ, कुनै पनि कारणले अपराध गरेपछि भय उत्पन्न हुन्छ। उहाँहरूमा त्यो भय त छ नि त। केपी ओलीले त्यो भन्नु पनि भएको छ, 5000 को जिम्मा लिएको चाहिँ के हो भनेर भनेको छ कि छैन? त्यो 5000 को जिम्मा लिँदा त देव गुरुङजी पनि त पर्नुहुन्छ नि त्यही समूहभित्र। आज पो इन्टरनेसनल क्रिमिनल कोर्टमा नेपालले त्यसको प्रोटोकलमा हस्ताक्षर नगरेर सदस्य छैन। त्यो त कार्यकारिणीलाई त्यो अधिकार त होला क्या अरे। पार्लियामेन्टले पास गर्नुपर्ने के छ संविधानमा भने मलाई थाहा छैन, पछि गर्दै गर्ला, होइन? आजको डेटमा सरकारले आइसिसीको सदस्यता लिएर भोलिको डेटमा उहाँहरूको विरुद्ध त्यो मुद्दा चल्यो भने के हुन्छ? त्यो डर त छ। डर त छ। एक दोस्रो, अब पोलिटिकल कुरा गरौँ। पोलिटिकल कुरा गर्दाखेरि केपी ओलीका दुईटा विकल्पमा एउटा प्रणाली विस्थापन गर्नु पर्यो भने, प्रणाली विस्थापन गर्दाखेरि यो प्रणालीलाई ओन गर्ने मान्छेहरू बहिष्करणमा पर्छन् नि त। त्यो भनेको को हो त? प्रचण्डजी र बाबुरामजी नै हो। बाबुरामजीलाई यो डर अलिक कम हुन्छ कि उहाँ अब यो उहाँको हिजोको त्यो कम्युनिस्ट चाहिँ विचार पनि परित्याग, कम्युनिस्ट कुरो होइन। कम्युनिस्ट एकदलीय सर्वसत्तावादका लागि त उहाँहरूले पनि त कुरा उठाइराख्नु भएको छैन नि, प्रचण्डजी र देव गुरुङजीहरूले पनि। त्यसकारण एकदलीय कम्युनिस्ट छाडिदिनु भयो उहाँले। विचार त कसरी छाड्नुभयो भन्नु र होइन, संस्कृतिमाथि प्रहार त्यत्तिकै गरिराख्नु भएको छ। समाजवादको डोको बोकिराख्नै भएको छ उहाँले पनि, होइन? यसै त तपाईँ नेपाल मजदुर किसान पार्टीको नाममा पनि त कम्युनिस्ट त छैन नि। कम्युनिस्ट भन्ने शब्द छ र त्यहाँ? छैन। अनि नाम भन्दा पनि उहाँको अहिले पनि कम्युनिस्टहरूले बहुदलमा ल्यान्डिङ गर्दाखेरि प्रचण्डजीले पनि गर्नुभएकै छ। त्यसमा उहाँ भनेको बाबुराम उम्किनु पाउनुहुन्न। कसरी पाइन्छ र भनेपछि प्रचण्ड बाबुरामलाई प्रणाली विस्थापन हुँदाखेरि असर पर्ने भनेको यी दुई पात्रलाई हो। चाहे तपाईँ होइन, उहाँका चाहिँ मतलब अब छन् सहकर्मीहरू पनि छन् नि त, होइन?
उहाँहरूलाई नै पर्ने हो। अनि देव गुरुङले यो दुईटै कुराबाट उहाँले दुवै प्रणाली विस्थापन हुँदाखेरि पनि यो प्रणालीलाई ओन गर्ने मान्छेहरू बहिष्करणमा पर्छन्, त्यसको मतलब प्रशासनिक कारबाहीमा पनि पर्न सक्छन्। त्यो एउटा अध्याय भयो। यसमा अर्को अध्याय त आइसिसीको अर्को अध्याय भयो। दुईटै कुराबाट उहाँहरूका टाउका तरबार त छ त। अर्को पनि जोडिएको छ नि, जस्तो दीप बस्नेतलाई अहिले चाहिँ जसरी चाहिँ राखिएको छ पूर्व पक्षको लागि अनुसन्धानको विषय छ, त्यो प्रकरणमा त माधव नेपालजी मुछेको कुरा त बालोटारले पटक पटक भनेकै छ। क्यान्टोनमेन्टको कुरामा प्रचण्डजीको नाम आइ छ। हजुर, यी चाहिँ अनि जस्तो अस्ति अघि तपाईँले भन्नुभयो नि कि कङ्ग्रेस अनपेक्षित रूपमा जुन सडकमा आयो उसले करप्सनको कुरालाई सबभन्दा जोड दिएर उठाएको छ। हजुर, भन्दाखेरि त करप्सनको फाइलहरू पनि त खोल्न सक्ने भए। अनि त्यो कुरा चाहिँ अब यसको लिगल स्ट्याटस के छ अख्तियारभित्र र अदालतभित्र भन्ने मलाई थाहा छैन। एउटा अस्वाभाविक लागेको चाहिँ के हो भने मलाई दीप बस्नेतजीको सम्पत्तिका बारेमा जे विवरणहरू अखबारले लेखिराखेका थिए नि त, त्यो अगर सत्य हो भने उहाँलाई चाहिँ मनी लन्ड्रिङले समात्छ होला भन्ने लाग्थ्यो मलाई। त्यसको कानुनी पक्ष मलाई थाहा छैन, तर उहाँलाई त्यो ललिता निवासमा राखियो। र त्यति मात्रै होइन, त अब यस्ता दाउपेचहरू हुन्छन् क्या राजनीतिमा, तर यी चाहिँ क्षुद्र दाउपेचहरू हुन् भन्छु म। अब ललिता निवासमै भ्रष्टाचार भएको छैन त अब त इनसाइड एजेन्सीहरूले हेरुन्, अदालतले जानुहोस् है कि। तर तपाईँले माधव नेपालजीको कुरा गर्नुभयो नि, केस फाइल गर्दाखेरि माधव नेपालजीको नाम छैन, तर उनलाई पनि एक्युज गराउनु पर्छ भनेर चाहिँ एकजना नन कम्युनिस्ट कानुन व्यवसायीले मुद्दा हालेका छन्, पब्लिक इन्ट्रेस्ट लिटिगेसन फाइल गरेका छन्। मलाई अनि एउटा गजब चाहिँ के लाग्यो भन्नुहुन्छ भने अहिलेका जीवित प्रधानमन्त्रीहरूको जीवनशैली र अहिले सम्पत्तिको विवरण हेर्दाखेरि सबैभन्दा बबुरो ठहरिने दुईजनाको नामलाई चाहिँ भ्रष्टाचारको अभियोग लगाएर कारवाही गर्नु पर्यो भनेर त्यो पब्लिक इन्ट्रेस्ट लिटिगेसन आएको रहेछ। मलाई गजब लाग्यो त है, गजबै लाग्यो। एउटा तीमध्ये एउटा प्रधानमन्त्रीको त काठमाडौँमा घरै पनि छैन। मेरो वैयक्तिक रूपमा पनि अलिकति राम्रै सम्बन्ध छ, वैचारिक रूपमा भयङ्कर लखेट छु उहाँलाई म है। व्यक्तिगत सम्बन्ध राम्रै छ, फोनफानमा पनि कुरा हुन्छ, कहिलेकाहीँ भेटघाट पनि हुन्छ। अनि यो तपाईँले भनेको पनि त्यो एउटा तरबार त हो, तर त्योभन्दा चाहिँ अलिकति अलग डाइमेन्सनमा जाउँ। यो चाहिँ अलिकति यस्ता क्षुद्र दाउपेचहरू हरेक राजनीतिहरूमा हुन्छन्। यहाँ कति यसलाई मैले त्यसैको दायरामा मात्रै राखेँ। यहाँ कति प्रकट हुन्छ हेर्दै जाउँला। यो जुन हाम्रो अहिलेको यो आन्तरिक चाहिँ खिचातानीमा तपाईँले एउटा अघि पक्ष एउटा बाह्य पक्ष घुसाउनु भयो चीनलाई। चीन चाहिँ नि नेकपा जसै गरी पनि नटुटोस् भनेर चाहिँ हातमा फेभिकोल लिएर हिँडेको छ। प्रधानमन्त्री प्रचण्ड माधवलाई टिक्न नदिने, चीन नेकपालाई फुट्न नदिने, तपाईँको स्टेटमेन्टै होइन। यो यसमा बाह्य पक्ष किन घुसाउनु भयो? होइन, के छ भने नेपाल जस्तो भू रणनीतिक अवस्थिति भएको देशमा चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरूको खेलोफड्को हुन्छ, चाक स्थापित हुन्छ। त्यसलाई समायोजन गरेर देशको पक्षमा प्रयोग गर्ने र आफ्नो चाहिँ कहाँनेर गरेर सौदाबाजी गर्ने भने चाहिँ पोलिटिकल लिडरसिपले निर्णय गर्ने कुरा हो। त्यसमा हामीहरू बारम्बार असफल भएका छौँ र हामी राजनीतिक अस्थिरतामा प्रवेश गरेका छौँ। हाम्रो पक्षमा कुनै पनि सौदाबाजी गर्न नसकिरहेको अवस्था हो। त्यसमा अब म त खास गरी भन्नुहुन्छ भने मेरो विशेष अध्ययनै जियो पोलिटिक्समा हो, भू राजनीति र जियो स्ट्राटेजिक एफेयर्समा हो। त्यो हिसाबले अनि चीन अब पश्चिम र भारत कसरी आकर्षित हुन्छ नेपालको आन्तरिक राजनीतिमा र उनीहरूलाई यो यसरी खेल्नुपर्ने उनीहरूको स्वार्थ के हो भन्ने कुरा नै मैले अहिलेसम्म विश्लेषण गरेर आएको, अध्ययन गरेर आएको हुनाले त्यति कुरो त कारण त हेर्नुहोस्, पात्र र कारण आन्तरिक देखिन्छ, तर स्वार्थ त बाह्य शक्तिहरूको पनि हुन्छ। यसमा अलिकति भारतको इन्ट्रेस्ट जोडौँ। जस्तो चाहिँ भारतको सेनाध्यक्षदेखि रको चिफदेखि विदेशको सचिवदेखि भाजपाको विदेश विभाग प्रमुखदेखि जुन 4-4जना महत्त्वपूर्ण व्यक्तिहरू नेपाल आएको नि, अब भाजपाको विदेश विभाग प्रमुख पनि किन आएको, कसलाई सोधेर आएको, हामीलाई पत्तै नदिकन चाहिँ कसरी भेटेको भनेर भीमरावजीले प्रश्न उठाइ नै राख्नु भएको छ। यसमा केही अस्वाभाविक केही देखिराख्नु भएको छैन तपाईँ? होइन, त एकदमै अस्वाभाविक छ र भारतको त नसकेर हो होइन।
उनीहरू वर्तमान संवैधानिक प्रणालीसित एक किसिमको असहमति भारतको अहिलेको सत्तारूढ राजनीतिक शक्ति बिजेपीले राखेकै हो, सुरुदेखि नै, डे वानदेखि नै छँदैछ। अब यसलाई विस्थापित गर्नका लागि उसले अरू अन्तर्राष्ट्रिय शक्तिहरूलाई पनि व्यवस्थापन गर्न नसकेको, नेपालका आन्तरिक राजनीतिक शक्तिहरूलाई पनि व्यवस्थापन गर्न नसकेको त्यो जगजाहेर छ। अब त्यो व्यवस्थापन गर्नेमा कम्युनिस्ट पार्टीभित्र व्यवस्थापन गरेर हुन्छ कि कम्युनिस्ट पार्टी बाहिरकालाई व्यवस्थापन गरेर हुन्छ कि के गरेर हुन्छ, त्यो मुभ उनीहरूले गर्छन्। भारतको के छ भने अब 2008 साल 7 सालदेखि अनवरत रूपमा एउटा त छ नि त, नेपालको विदेश नीतिको इन्ट्रिगल पार्ट इन्डियाको, जुन नेपालबाट जहिले तहिले इन्डिया डिफेन्सिभ हुनुपर्छ, त्यो नेपालसँगको उसको सुरक्षा चासो, आफ्नो सेक्युरिटी, नेपालको विदेश नीतिको इन्ट्रिगल पार्ट हाम्रो सेक्युरिटी कन्सर्न होस् भन्ने इन्डियाको जहिले तहिलेको धारणा छ। नेपालमा जुन कुनै सरकार आए पनि नेपालको विदेश नीतिको इन्ट्रिगल पार्ट इन्डियाको सुरक्षा चासो बनाइएन र त्यसलाई नेपालले रेसिस्ट गरिरहेको। त्यसकारण त्यो कारणले परम्परागत रूपमा भारतको एउटा चाहिँ सक्रियता जहिले तहिले हुन्छ। चुप्प लागेर यहाँ उपस्थित नभए पनि दिल्लीमा केही भइरहेकै हुन्छ, कोभर्टली भइरहेकै हुन्छ। अब समय समयमा यहाँ उपस्थित भए पनि त्यो कुरो उनीहरूले गरि नै राखेका हुन्छन् र अनवरत रूपमा अब यसले चाहिँ नेपाल भारत सम्बन्धलाई पनि एकदमै चाहिँ कहिले झगडाको उत्कर्षमा, कहिले अलिकति शिथिलीकरणको अध्यायमा आजसम्म प्रवेश गराएको छ। र त्यसकारण अहिले पनि के छ भने यो संविधान आएपछि झन् आफू बढी डिफेन्सिभ हुनुपर्ने र यो संविधान अन्तर्गत तराईमा इस्लामिक टेरोरिस्ट आउटफिटहरूको एक्टिभिटिज एकदम बढ्दै गएको 46-47 सालै पछाडि यो संविधान आउनुभन्दा अगाडि नै उनीहरूले यो कन्सर्नहरू राखेका है। अब यहाँ दुईटा कन्सर्न छ, एउटा के भने पहाडमा सांस्कृतिक अतिक्रमणको एउटा चाहिँ नेपालभित्रकै सांस्कृतिक राष्ट्रवादीहरूको सरोकार छ, त्यसमा मोरलेस अलिअलि चीनको सरोकार छ। तराईमा जुन बढ्दै गएको इस्लामिक एक्टिभिटिज प्रति चाहिँ भारतको गम्भीर सरोकार छ र अब सबैलाई थाहा नै छ नि त, त्योसँग सम्बन्धित केही शिकारहरू पनि भएका छन् नेपालमा, मानिसको शिकार क्या हो, त्यो त अब प्रष्ट छ नि, प्रष्ट। त्यसकारण उनीहरू पनि यसमा चाहिँ अब अलिकति यहाँभित्र अब यो 6-7 वर्षमा त वास्तवमा भन्ने हो भने बिजेपीले र सङ्घ परिवारले नेपालमा त पार्टनर पाएन नि त, पोलिटिकल पार्टनर। अब नेपालको राजनीतिलाई पनि के भयो भने यसपालि मोदीले जितिसकेपछि अब मोदीलाई पनि बिजेपी र सङ्घ परिवारलाई पनि एक किसिमको पोलिटिकल पार्टनरसिपमा लिनुपर्छ भन्ने अलिअलि सुझेको। नेपालका सबै राजनीतिक शक्तिसित आफ्नो सैद्धान्तिक जति विमति भए पनि एक किसिमको पोलिटिकल पार्टनरसिप र काहीँ न काहीँ एउटा मिटिङ पोइन्ट खोज्नुपर्ने बाध्यताको स्थिति आउँछ है, नभए हामी साह्रै डिफेन्सिभ हुनुपर्छ नेपालबाट भन्ने भारतलाई पनि सुझेको। त्यसकारण यो एक्टिभिटिज त हुनु नै थियो, भयो भनेको सोझो भाषामा भन्दा जुन दिन सक्छ भारतले त्यो दिन त उसले त यहाँको अहिलेको जुन हाम्रो संविधान छ त्यसका लागि आन्तरिक पार्टनर चाहियो नि त, कि काङ्ग्रेस चाहियो। हेर्नुहोस् प्रष्ट छ, काङ्ग्रेसलाई एउटा डोमेस्टिक शक्तिको बैशाखी चाहिन्छ र त्यसमा भारत सहमत भएपछि मात्रै नेपालमा परिवर्तन सम्भव भएका छन्। 7 साल, 46 साल, 63 साल, 36 साल र 42 सालमा काङ्ग्रेसले आन्तरिक बैशाखी पनि पाएन। 42 सालमा मोरलेस भारत सहमत भए पनि परिवर्तन हुन सकेन 42-43 सालमा। 36 सालमा भारतमा सत्ता परिवर्तन भएर यहाँ नेपालमा पनि सत्ता परिवर्तन भएर सूर्यबहादुरजी आएर उता इन्दिरा गान्धी आएपछि 36 साल पनि गयो। फेरि नेपाली कङ्ग्रेसले त्यतिखेर तात्कालीन रूपमा न राजाको साथ पायो त्यतिखेर, न कम्युनिस्टको साथ पायो। 7 सालमा राजासँग त्रिभुवनसित भयो, 46 सालमा कम्युनिस्टसित भयो, 63 सालमा कम्युनिस्टसित भयो। त्यसकारण आन्तरिक रूपमा नेपाली काङ्ग्रेसले एउटा अर्को सहकर्मी शक्ति पाएर त्यसलाई हिन्दुस्तानको अनुमोदन भयो भने त्यो अवस्थामा नेपालमा परम्परागत रूपमा परिवर्तन भएको देखिन्छ। अब हिन्दुस्तान अनुमोदन गर्ने पक्षमा छ, अब काङ्ग्रेस अगाडि आउने पक्षमा छ कि छैन, काङ्ग्रेसका नटबोल्ट कहाँ छन् अहिले फसेका छन् होइन। अनि काङ्ग्रेस अगाडि आए पनि काङ्ग्रेसको आन्तरिक सहकर्मी को होला त्यो पनि त्यत्तिकै
प्रश्नको घेराभित्र छ भने अब त्यो यहाँ समस्या के छ भने कांग्रेसको नेतृत्व अब बिना परिवर्तन भएको छ। परिवर्तन चाहिएको पनि छ। कांग्रेस परिवर्तनको लागि नेपालका आन्तरिक शक्तिहरू एक ठाउँ सेटल नभएको अवस्था पनि छ। अनि यो अवस्थामा केपी ओलीलाई रिलेटिभ प्रिभिलेज मिलेको छ क्या। अब कांग्रेसको चाहिँ नि मित्र चाहिँ केपी ओली पक्षधर हो। त्यो भएर अगाडि गयो भने त्यसरी मैले अघि प्रणाली परिवर्तनको केपी ओलीसँगको विकल्प भने नि त्यो भयो भने एउटा सम्भावना चाहिँ नै छ। त्यो प्रणाली परिवर्तनको अथवा प्रणाली विस्थापनको जुन शब्द चयन गरौँ त्यो एउटा सम्भावना त्यहाँनिर छ। त्यसको लागि पनि त नेकपा फुट्नु पर्ने भयो फेरि। त्यो त भयो। अब नेकपालाई एक्लै त्यसैको लागि नै भारतले खेल गरिराखेको छ। अब सबै नै त्यसरी भन्दा उसलाई त काउस त उसलाई भएको छ नि यो संविधान त। हामीहरूलाई पनि काउस नै भएको छ। उसले त मलाई स्वागत पनि गरेको छैन नि। हजुर उसले त अहिलेसम्म ठिक छ त्यस्तै पर्न गयो होइन। अब त्यसको स्वागत नगर्ने नेपालमा पनि धेरै छन्। यो संविधानलाई वास्तवमा ओनै गरेको भनेको प्रचण्ड र बाबुरामले व्यक्तिगत रूपमा ओन गरेको बाहेक र उहाँहरूका परिवृत्तीय पात्रहरूले ओन गरेको बाहेक नेकपाकै अब पूर्ववत मान्छे अब यही संविधानको क्रिया खाएर अगाडि आएपछि भन्न त कर लागो। तर पनि प्रधानमन्त्री हुँदै पार्टी अध्यक्ष हुँदै दीप प्रज्वलन गर्ने लड्डु बाँडेर खाने त केपी ओली नै हो नि त फेरि। हो त। अब कसरी हार्दिकता छैन कसरी प्रतिबद्धता छैन भन्नु क्या। तर उहाँको अतीत र वर्तमान क्रियाकलापले त त्यही देखाउँछ होइन। समर्थन गरेर समाप्त पार्न सजिलो हुन्छ विरोध गरेर भन्दा क्या। काखमा राखी समर्थन गरेर समाप्त पार्न सजिलो हुन्छ। किनभने समाप्त हुनेलाई म समाप्त हुँदैछु भन्ने हेक्कै हुँदैन अरे। माया गरिकन होइन उसले सिधाइदिन्छ। प्रधानमन्त्री अहिले कुन फोल्डमा हुनुहुन्छ अन्तर्राष्ट्रिय परिस्थितिको कुरा गर्दाखेरि? भारत अमेरिकन फोल्डमा कि चाइनिज? जस्तो भारतीयहरू त चाइनिज फोल्डमा भन्छन् मिडियाले त्यो भन्छ। तर उहाँसितको भारतसित पनि धेरै लामो समयदेखि एक किसिमको बिटर रिलेसन भयो होइन। अहिले चाहिँ शिथिल हुँदैछ। अब भारतसित पनि त यहाँ आन्तरिक रूपमा सहकर्मी शक्तिहरू को त अब गुएसहरूको आरएसएसको कार्यालयले त गर्दैन क्या अरे। हुँदैन क्या अरे त्यहाँबाट त। यीकै राजनीति भयो। काङ्ग्रेस र कम्युनिस्टमै खोज्नु पर्यो होला। नेपालमा कन्जर्भेटिभ पार्टी अहिलेसम्म भएको छैन। हालाकि अहिले अब यो राजाको एक किसिमको जनमत छ। त्यसमा सेध मानेर अर्को निर्वाचन भइहाल्यो भने एउटा कन्जर्भेटिभ पार्टी गठन गर्न सकिन्छ कि भनेर दुकान अगाडि ल्याएर अहिले सडकमा आउने केही चाहिँ त सङ्गठनहरू र पात्रहरू लागि त परेका छन्। तर पनि अब दिल्ली दूर है तिनीहरूको अब त्यो वर्चस्व स्थापित भएर त्यस्तो भातृपूर्ण सम्बन्धको अध्यायमा प्रवेश गर्न लामो समय लाग्न सक्छ। भनेपछि प्रधानमन्त्री भारतसँग सम्बन्ध सुधारको यो पथमा हुनुहुन्छ अहिले। उहाँसित पनि विकल्पहरू कमजोर हुँदै गएका छन्। यसले उहाँलाई राजनीतिक लाभ भनेको उहाँको सरकारको स्थायित्वको लागि मद्दत गर्छ? सरकारको स्थायित्वको लागि त मद्दत गरेको देखिएन। तर प्रणाली विस्थापन भएर उहाँ नै कार्यकारीको रूपमा निरन्तर भएर मुलुकको राजनीतिलाई अर्को अध्यायमा प्रवेश गराउने आँट चाहिँ उहाँलाई दिन सक्छ यसले। प्रणाली विस्थापनको एउटा पात्र उहाँ बन्न सक्नुहुन्न। जाल दिल्लीमा बुन्दैछ त्यसरी पनि नभनौँ। यहाँ सबै कुरा त आन्तरिक रूपमै हुनुपर्छ। तर त्यसलाई चाहिँ नेपाली कङ्ग्रेस जसरी अहिले सडकमा आयो नेपाली कङ्ग्रेस र उहाँको सम्मिलनबाट र दिल्लीको समर्थनबाट प्रणाली विस्थापन भयो भने यो पनि अनौठो पनि मान्दिनँ। मेरा लागि त त्यो ग्रहणीय नै हुन्छ। म खुलेरै भनिदिन्छु। सुरुदेखि भनिराखेकै मान्छे। कति मान्छेले चाहिँ तपाईँको यो अभिव्यक्तिलाई प्रोभोक गरेको अर्थमा पनि बुझ्न सक्छन्। तपाईँ प्रोभोक त गरिराख्नु भएको छैन यसो। प्रधानमन्त्री मैले प्रोभोक गर्दा प्रोभोक हुने त्यति फितलो पात्र हो र? हाम्रा नेताहरूको त छ नि त। ट्विटरमा कसले के लेख्यो, फेसबुकमा कसले के भने हामीसँग छ प्रमाण भन्ने नेताहरू हो नि त हामीसँग त फेरि। तर अब होइन उहाँको अलिकति त्यो होइन कहिलेकाहीँ अखिलको ठिटो जस्तो बोल्ने बानी त छ केपी ओलीजीको। तर पनि मैले प्रोभोक गर्दाखेरि केपी ओली प्रोभोक हुनुहुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। तर मैले धरातलीय यथार्थ नै भन्दै। तर प्रणाली विस्थापनको सम्भावना नजिकको देखिराख्नु भएको छ तपाईँ चाहिँ?
देशलाई सुख समृद्धितिर लाने हो भने त अपरिहार्य पनि देखिरहेको छु, नजिकको मात्रै होइन। मेरो त सुरुदेखिको स्ट्यान्ड हो, कसैले गाली गरे हुन्छ, मलाई गाली गरेर त्यो दिन चाहिँ तपाईँ लड्डु खानुहुन्छ? होइन, मैले त दीप प्रज्वलन गर्छु भनेर ट्विटरमा लेखेको छु, सबै ठाउँ भनेको छु, के लुकाउनु छ र यसमा। हस्, तपाईँलाई धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ अरुण कुमार सुवेदीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।